divizion. I'm dollar bendere sanje ndo mbara sho ome chogi indie po na na ndo sum sanje kunje ngo rang sem che go ngo zon den za ba za ve la me sha la zo wa de ma je zu gen ben je be ma lo ya si ba zo ve zo den je nyam bo den ba be la na da wa be ma nur bo sha la zo wa de ganda cho jo dong ji jin de na de she no ma ji wa nga so den de den be jo ge char be de sem bo ran de ba da da de she she na ma ria da ba la ye ge na lo da ne je ta bom da da mi ye nam da do wa kun ji en da ge je za tam je ge do da ge chu den do sem jan nam de sam ba da lo ye je da je da che jong dong mo de ba yi chen ji ho long go do so la su ta shi de lek se zan lai as a song bar am referi some other class online ma se zan lai swagat cha aba aile ani zai pore ra kan pu gyo da ban gari logic login pu gyo sai logic super reporter is Alami. Oh, yeah. So, what I will do, I should have room when you come up with you, sir. The Austin, my little man, like, Latagra was reporting with you, and he was with Aligitama as an elegant garb was like my. The Piri Maza was Dora had a pronounced answer. I knew my little man is Ribonada. Would have charmed a place, I used to, eh? अब यहाँ लेखेको छ अब वासुर गी गे चुक्सुम भन्नुभएको छ है वासुर गी गे चुक्सुम वासुर गी गे चुक्सुम भनेर यहाँ नेपालीबाट उच्चारण गरेर लेखेको छ अब यसको अर्थ हुन्छ 13 प्रकारको वासुर अक्षरहरू भनेको है वासुर अक्षरहरू 13 प्रकारको वासुर अक्षरहरू भनेको यहाँ चाहिँ 13 वटा अक्षरमा चाहिँ वासुर लाग्छ यिनीहरूको नै आफ्नै आफ्नै महत्त्व छ है तपाईँले किन यस्तो वासुर लगायो होला भन्नु होला आफ्नो आफ्नो महत्त्व छ हिजो अस्ति मैले एउटा उदाहरण पनि राखेँ है हिदाक प्रेतको हिदाक लेख्दाखेरि चाहिँ अनि झुकिन सक्ने सम्भावना भएको कारणले चाहिँ अनि यस्तो वासुर लगाउने एउटा त्यो बनाएको है प्रथा अब यो हामीले वाचन गर्दाखेरि चाहिँ अलिकति वको पनि उच्चारण आउनुपर्छ यो वा अन्त वाको उच्चारण आउनुपर्छ है अनि यसरी वाचन गर्नुपर्छ का वासुरको खा वासुर खो गा वासुर गो न्या वासुर न्यो दा वासुर दो छा वासुर छो शा वासुर शो सा वासुर सो रा वासुर रो ला वासुर लो शा वासुर शो सा वासुर सो हा वासुर हा हा वासुर हो हो यसरी चाहिँ उच्चारण गर्नुपर्ने हुन्छ यसको अनि मैले यहाँ तपाईँलाई सजिलो हुनुको लागि नेपालीको उच्चारण पनि राखिदिएको छु का वासुर को अलिकति गाह्रो छ नेपालीबाट लेख्दै कसरी लेख्ने अलिक गाह्रै छ का वासुर को खा वासुर खो गा वासुर गो न्या वासुर न्यो है अनि दा वासुर दो cha wasur cho sha wasur sho sha wasur sho ane sa wasur so a ra wasur ro ane la wasur lo ane phir sha wasur sho sha wasur sho sa wasur so ha wasur eyo mistake bhayese last ko ya ke bhanza ha wasur ha adara wa jornu bhanna maile ga adara ha jordise yo mistake ho yesma chai ha adara ani wa auncha wa wasur hunda ta maile lekhdai khere mistake bhayese ma boli feri lekhera padhaidinchu tapailai ha wasur ho bharera chai hunu parne अब वासुर वासुर भनेको चाहिँ ओ यो साइड साइडमा तल तल झुन्टेको छ यो वासुर स
सुर भनेको चाहिँ खास कुनामा कुनामा वा झुन्डेको भन्ने कुरा हो क्या। सुर भनेको कुना हो नि त, कन भन्छ नि हामीले कन कुनालाई सुर भन्छ। सुर सुर भनेको कुना भन्ने कुरा हो, जस्तै यो ल्यापटपको सुर कुन हो यहाँतिर पर्छ नि त। त्यही कारण प्रत्येक अक्षरको चाहिँ कुनामा तल फेदमा टुप्पोमा झुन्डेको छ नि त। यो चाहिँ के हो त वा हो वा, त्यही कारण वा सुर भनेको है। अनि यसपछि 13 वटा, 13 वटा चाहिँ वासुर लाग्ने अक्षरहरू, 13 प्रकारको चाहिँ वासुर लाग्ने अक्षरहरू भनेको है। फेरि एकचोटि म उच्चारण गर्नेछु तपाईँहरूको लागि। का वासुरको, खा वासुरको, गा वासुरगो, न्या वासुरन्यो, दा वासुरदो, छा वासुर छो, शा वासुर शो, सा वासुर सो, अनि रा वासुर रो, ला वासुर लो, शा वासुर शो, सा वासुर सो, हा वासुर हो। हा वासुर चाहिँ हो चाहिँ, ह आधा र व जोड दिने हो भयो। हो यो भयो वासुर। अब आज हामी चाहिँ के सिक्ने त भन्दाखेरि, हो यहाँ तपाईँले देख्न सकिनेछ लौकिक ढुक भनिन्छ नि, लौकिक ढुक 6 वटा उल्टा अक्षरहरू भनेको है। यो 6 वटा उल्टा अक्षरहरू, यो चाहिँ हामीलाई कुन बेला प्रयोग हुन्छ त भन्दाखेरि, अनि मन्त्र हामीले मन्त्र उच्चारण गर्दाखेरि चाहिँ, अनि यो 6 वटा अक्षरहरूको बढी प्रयोग हुन्छ है। 6 वटा अक्षरहरूको बढी प्रयोग हुन्छ यो, यसमा चाहिँ 6 वटा छ। लोक लोक इक भनेको छ नि, लोक हिक, लोक इक भनेको, यो लोक भनेको उल्टा, हिक भनेको चाहिँ अक्षर भनेको है। हिक भनेको हिगे, हिगेलाई चाहिँ छोटोमा टिपटिनबाट हिक भन्छ है, छोटो हिगे। यसको फुल फर्म के हो त भने हिगे हो। हिगेलाई चाहिँ छोटोमा हिक भन्छ है, लौहिक। अब भोइक टिबेटन अक्षर भनेको जस्तै, बलिक भनेको नेपाली अक्षर भनेको जस्तो, क्याइक भनेको चाहिँ चाइनिज अक्षर होइन, टुइक भनेको भुटानिज अक्षर हो, त्यसरी हुन्छ है। अनि लौहिक भनेको चाहिँ उल्टा अक्षर, अनि ढुक भनेको 6 वटा भनेको, छुक 6 वटा, 6 वटा उल्टा अक्षरहरू भनेछ। अब यहाँ छ यो ता, ता उल्टा हो, यो था उल्टा हो, यो दा उल्टा हो, यो ना उल्टा हो, यो स्या उल्टा हो, अनि यो चाहिँ काको मुनि स्या चाहिँ उल्टा जोड दिएको छ है। अनि यो अन्तिमको तपाईँहरूले यो याद गर्नु होला, यो डल्लो डल्लो दुइटा चाहिँ बिचमा एउटा एउटा लामो तानेको छ। ओ यो चाहिँ खास, यो चाहिँ के को अङ्कित हो त भने, यो के को सङ्केत हो त, यो चाहिँ यदि कुनै पनि शास्त्र, त्यो शास्त्र चाहिँ निधिबाट आएको हो भने, निधिबाट आएको शास्त्र हुन्छ नि, कुनै गुरुले त्यो शास्त्र चाहिँ निधिबाट लुकाएको, तेरबाट निधिबाट निकाल्नु भएको, तेरबाट निकाल्नु भएको हो भने चाहिँ, अनि त्यसमा अङ्कित चाहिँ यो हुन्छ है, सङ्केत हो। यो भयो भने चाहिँ यो चाहिँ निधिबाट आएको रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो है। हो यो चाहिँ यसरी बुझ्नुपर्छ हामीले। अब यहाँ चाहिँ 6 वटा चाहिँ उल्टा अक्षरहरू छ है, 6 वटा उल्टा अक्षरहरू, लौहिक ठुक भनिन्छ यसलाई, लौहिक ठुक। अघि मैले तपाईँले यसरी बनाएर यहाँ पढेको थिएँ। अब यहाँ छ लौकिक ठुक, लोक इक ठुक भनेर नेपालीबाट नि लेखिदिएको छ यसको उच्चारण। अनि यसको अर्थ हुन्छ 6 प्रकारको उल्टो अक्षरहरू है, 6 प्रकारको उल्टो अक्षरहरू, यसमा 6 वटा छ उल्टो अक्षरहरू है। अब हामीले यसको उच्चारण गर्दाखेरि कसरी उच्चारण गर्ने त भन्दाखेरि, तालोक टा भनेर है, यहाँ छ उच्चारण तालोक टा, तालोक टा। अब नबोल्नु यहाँ, म भन्छु तपाईँहरू सुनेर बस्नु होला, म्युटमा बस्नु होला, म्युटमा बस्नु होला, फेरि डिस्टर्ब हुन्छ अरूलाई। तपाईँहरू म्युटमा राखेर पाठ गर्दा पनि, म्युटमा राखेर चाहिँ अनि सँगसँगै उच्चारण गर्दा पनि हुन्छ है। हो यसरी पाठ हामीले अब उच्चारण गर्दाखेरि चाहिँ तालोक टा, त्यसको अर्थ के हो भने, ता चाहिँ उल्टा भयो भने टा भयो भनेको है, यो टा हो।
र हामीले झोलोक पढ्दाखेरि हुँदै पढ्दाखेरि झोलोक गरेर पढ्दाखेरि चाहिँ अनि तालोक्टा भनेर पढ्नुपर्छ। तालोक्टा, ता चाहिँ उल्टा राख्यो भने टा भयो भनेको है। अनि दोस्रोमा यो हो था उल्टा है, थालोक्टा, था चाहिँ उल्टा गऱ्यो भने चाहिँ ठा भयो भनेको है। अनि त्यसपछि धालोक ढास, यो धालाई धालाई उल्टा गऱ्यो भने ढा भयो भनेको है। अनि नालोक ना, नालाई चाहिँ उल्टा गऱ्यो भने ना नै हुन्छ है, नालाई चाहिँ उल्टा गऱ्यो भने ना नै हुन्छ। अनि ना होला सालोक, गुरु, यो हजुर नलाई उल्टो गर्दाखेरि आना होला, अनौमै आना हो, तर भन्ने प्रायः हुन्छ टिबेटनमा ना नै लेख्छ कि, अना भन्दा नि नि। ना, ना नै उच्चारण हुन्छ बढी, खास त अन हो ए संस्कृतको हिसाबले चाहिँ टिबेटनबाट चाहिँ ना नै, ना नै भन्छ। कृष्ण लेख्दाखेरि यो लेख्छ कि कृष्ण लेख्दाखेरि, टिबेटनबाट अब कृष्ण लेख्नु पऱ्यो भने चाहिँ, अब हुन त अना नै हो तर उच्चारण गर्दाखेरि टिबेटनमा अन भन्दा नि ना बढी आउँछ नि त। ओ मानी भन्दाखेरि नि भन्छ नि, ओ मानी भन्दैन नि त, ओ मानी नि, यो न उल्टो लेख्छ नि त, हो त्यसरी बुझ्नुपर्छ है, नागै उच्चारण हुन्छ यसको चाहिँ। एकछिन है, ल है सबैजना म्युटमा बस्नु होला। नालोक नानै है, अनि सालोक, सालोक कसैले अब यो खा भन्छ, कसैले सा भन्छ, यसको अब आफ्नो ठाउँ अनुसार कसरी प्रयोग गर्ने भन्ने कुरा हो। जस यसलाई चाहिँ खा भनेर अहिले चाहिँ सालोक खा भनेर बुझ्यो हुन्छ है। अनि त्यसपछि यो अब यो दुइटा टाँसेको अक्षरलाई चाहिँ कसरी उदाहरण, कसरी उच्चारण गर्ने त भन्दाखेरि का सालोक भनेर पढ्नुपर्छ है, का सालोक छा, का सालोक छा, का सालोक छा भनेर चाहिँ उच्चारण गर्नुपर्छ है, का सालोक छा, का सालोक छा भनेर उच्चारण गर्नुपर्छ। हो फेरि म एकपल्ट तपाईँहरूलाई त्यो गर्छु, किनभने यो भर्खर नयाँ हो, तपाईँ नयाँहरूलाई चाहिँ अलिकति कस्तो कस्तो लाग्न सक्छ, फेरि म एकचोटि तपाईँहरूलाई सिकाउँछु। अब यहाँ भनेको छ लौकिक ढुक भन्ने चाहिँ छवटा चाहिँ उल्टा अक्षरहरू भनेको, लौकिक ढुक भनेको चाहिँ अब यो उल्टा अक्षरहरू चाहिँ प्रायः जस्तो हामी मन्त्र उच्चारणको बेलामा चाहिँ प्रयोग हुने भएको कारणले चाहिँ, अनि यहाँ हामी सिक्न जरुरी छ यसको है। कतिपय हाम्रो अब मन्त्रहरू हुन्छ नि, अब हामी के भन्छ छेहरूमा, अब हामीले पाठहरू गर्दाखेरि मन्त्रहरू आउँछ नि, हो त्यो मन्त्रहरू उच्चारण गर्दाखेरि चाहिँ अनि यो छवटा उल्टा अक्षरहरू बढी आउने भएको कारणले हामीले सिक्नै पर्ने जरुरी देखियो है। अब यहाँ लौकिक ढुक, लक भनेको चाहिँ उल्टा हो, यिक भनेको अक्षर, ढुक भनेको छवटा, लौकिक ढुक भने चाहिँ अनि छ प्रकारको उल्टो अक्षरहरू भने चाहिँ है। अनि यहाँ अब हामीले उच्चारण गर्दाखेरि तालोक टा, यहाँ मैले नेपालीबाट लेखिदिएको छु है, तालोक टा, त्यो भनेको अर्थ के हो भने तालाई उल्टा गऱ्यो भने टा भयो भनेको है, तालोक टा, तालाई उल्टा गऱ्यो भने टा भयो भनेको है, तालोक टा। अब दोस्रो, दोस्रो यहाँ छ थालोक ठा, थालाई उल्टा गऱ्यो भने ठा भयो भनेको है, थालोक ठा। अनि दालोक ढास, दालाई उल्टा गऱ्यो भने चाहिँ डा भयो भने धालोक ढा। अनि नालोक ना, अब कसैले अनामरी भन्छ तर अलिकति अब हामीले चाहिँ ना नै भन्दा सजिलो हुन्छ, किन भन्दा ओम मानी पेमे हुँ भन्दाखेरि त अब ना उल्टा छ नि त मानी पेमेको, होइन ओम माणी भन्दा भन्दैन, ओम मानी नै भन्छ नि त, खास मणि भन्दाखेरि अना नै हो, तर प्रायः जस्तो टिबेटन शब्द भएको कारण टिबेटनबाट उच्चारण गर्दाखेरि चाहिँ नि ना नै व्याख्या गर्दाखेरि अलिक सजिलो जस्तो देखिन्छ है। हो अब कृष्ण लेख्दाखेरि चाहिँ अब यो फेरि ना उल्टा लेख्छ कृष्ण, अब त्यतिखेर चाहिँ अब हामीले अना हो भने बुझ्नुपर्छ, तर नै अब प्रायः जस्तो ना, ना नै उच्चारण गर्छ है, नालोक ना। अनि सालोक खा, स्या उल्टा गऱ्यो भने चाहिँ यो स्याज उल्टा गऱ्यो भने खा भयो भनेको है, हो सालोक खा। अनि का सालोक छ्या, का सालोक छ्या भनेको चाहिँ काको मुनि स्या उल्टा राखेर अनि छ्या भयो भन्ने कुरा है। हो यक, यक्षा, यक्षा, रक्षा भनेर लेख्छ नि त हामीले, हो त्यो लेख्दाखेरि यो प्रयोग हुन्छ, यो काको मुनि स्या उल्टा राखेको चाहिँ हो यसरी प्रयोग हुन्छ। अब
झोलोक पढ्दाखेरि, झोलोक पढ्दाखेरि त्यसरी पढे तापनि वास्तवमा तपाईँले के बुझ्नु पर्यो, यो टा हो, यो ठा हो, यो डा हो, यो ना हो, यो खा हो, यो छा हो भने बुझ्नु पर्यो है। अब झोलोक पढ्दाखेरि चाहिँ तालोक टा, थालोक ठा, धालोक डा, नालोक ना, सालोक खा, कासालोक छा भनेर पढ्नु पर्यो। तर अब हामीले धम्दै पर्छ नि बोलेपछि, अब सिधै बुझ्नु पर्दाखेरि चाहिँ यो चाहिँ टा हो, यो ठा हो, यो डा हो, यो ना हो, यो खा हो, यो छा हो भन्ने कुरा बुझ्नु पऱ्यो है। ता उल्टा गऱ्यो भने टा भयो, था उल्टा गऱ्यो भने ठा भयो, दा उल्टा गऱ्यो भने ढा भयो, ना उल्टा गऱ्यो भने ना भयो, अनि के भन्छ स्या उल्टा गऱ्यो भने खा भयो, अनि काको मुनि अनि स्या उल्टा राख्यो भने चाहिँ छा भयो भनेर बुझ्नुपर्छ है। ताल तालोक टा, थालोक टा, दालोक डा, नालोक ना, सालोक खा, कासालोक छा भनेर बुझ्नु पऱ्यो। मैले यहाँ उदाहरण पनि राखेर लेखेको छु, यहाँ कसरी प्रयोग हुन्छ त यो, अब यो उल्टा अक्षरहरू भनेर तपाईँले यहाँ हेर्न सकिनेछ कसरी प्रयोग हुन्छ भनेर मैले यहाँ तपाईँलाई देखाउँछु। हो यहाँ अब सुरुमा यहाँ ता उल्टा चाहिँ यहाँ प्रयोग भएको छ है। अब यस्तो यिनीहरू पढ्दाखेरि दुइटा तरिका हुन्छ, एउटा संस्कृतको हिसाबले पढ्यो भने फट भनेर पढ्नु पऱ्यो फट, तर टिबेटनको हिसाबले चाहिँ फेट भनेर फेत भनेर पढ्नु पऱ्यो भने फेत फेत भनेर पढ्छ नि त। अब संस्कृतको हिसाबले फट भनेर पढ्नु पऱ्यो नि त फट। अब हामीले चेहरू गर्दाखेरि फे, अब टिबेटनको हिसाबले प्रायः लामा अब तिब्बती लामाहरूले फे भनेर पढ्छ नि त, फे भन्छ नि त, फट त भन्दैन हो, अफे भनेर पढ्नु पऱ्यो नि, अफे अफे ए भन्नु चाहिँ। अब यसको अर्थ धेरै लामो छ, यो चाहिँ उपाय र त्यसको अक्षर हुन्छ, उपाय र थप्सिकी के भन्छ है, उपाय र प्रज्ञाको चाहिँ अनि संयुक्त अक्षर हो अरे फाइट। अनि यसले चाहिँ के काम गर्छ भने अज्ञानतालाई एकैचोटि काट्ने काम गर्छ कि हाम्रो मनको विकल्पलाई। अब चुएतिर हामीले कहिले कहिले अब चुए साधना गर्दाखेरि हामीले भावनाहरू गर्नु पर्दाखेरि भावनाहरू नआउने, मनमा अनेक नचाहिँदो सोचहरू आउँछ, त्यतिखेर फैट गरेर गरिदियो भने एकैचोटि हतियारले चाहिँ त्यो हाम्रो नराम्रो सोच विचार विकल्प सोच विचार चाहिँ काटेको चट्टै उसले चाहिँ सफा गरिदिन्छ कि। हो त्यही कारण कहिलेकाहीँ मन एक नचाहिँदो कुरामा कहाँ कहाँ भुलेर बसेको बेलामा फैट गऱ्यो भने एकैचोटि त्यो नराम्रो नचाहिँदो सोच सबै उसले काटिदिन्छ, बन्द गराइदिन्छ है फाइट। अब फाइटको अर्थ भनेको फट गयो भने एक क्षणमै फाट्यो फुट्यो नष्ट गऱ्यो भन्ने कुरा हो नि त फाइट भन्छ नि त। हो के नष्ट गऱ्यो भन्दाखेरि हाम्रो मनको नचाहिँदो सोच विचार, नचाहिँदो विकल्पहरू है, अनि नष्ट गऱ्यो भन्ने कुरा। यहाँ चाहिँ के प्रयोग भएको छ भने तालोक्टा, सुरुको ता उल्टा चाहिँ यहाँ प्रयोग भएको छ है। हो यहाँ प्रयोग भएको छ तालोक्टा, सुरुको ता उल्टा यहाँ प्रयोग भएको छ है फक पछाडि। अनि यो हामीले पढ्दाखेरि जहिले पनि फैट भनेर पढ्नुपर्छ फेत। अब जे भने हुन्छ, कसैको लामाहरूले फैट भन्ने पढ्छ, कसैले फैट भन्छ है। अब संस्कृतबाट पढ्नु पऱ्यो भने फैट फट भनेर फैट भनेर पढ्नु पऱ्यो, टिबेटनबाट पढ्दाखेरि फेत भनेर पढ्नु पऱ्यो है। तर जे जस्तो भयो भने अनि यो शब्द भन्दा पनि यसको अर्थ चाहिँ महत्त्वपूर्ण हो, किन भन्दा अब अहिले हामी के देख्छ भन्दाखेरि प्रायः जस्तो यो संस्कृतको मन्त्रहरूको चाहिँ अर्थ खासै खुलेको पाउँदैन। यो टिबेटन हाम्रो टिबेटनको अब हाम्रो शास्त्रहरूमा खासै यिनीहरूको अर्थ चाहिँ खुलेको पाउँदैन, मन्त्र भनेर मात्र राखेको हुन्छ। प्रत्येक मन्त्रको चाहिँ अर्थ के हो भन्ने कुरा चाहिँ अनि हाम्रो अध्ययन पनि हुँदैन र खुलेर लेखेको पनि पाइँदैन। अब यिनीहरू चाहिँ अब आफै आफैले परीक्षण गर्दै अनि अब संस्कृत अलिक जानेको मान्छेहरू चाहिँ यो अर्थ फेरि बुझ्न सजिलो हुन्छ है। अनि मेफाम रुम्बुसेले हाम्रो निङ्मा सम्प्रदायको अब सर्वज्ञ अनि महापण्डित मेफाम रुम्बुसेले चाहिँ केङ्गी सेन्जर भनेर एउटा उहाँको चाहिँ अब उहाँको सुङबुम उहाँको वचनहरू चाहिँ 40 ठेली छ, त्योभित्र चाहिँ केङ्गी सेन्जर दुईवटा भाषाको चाहिँ अर्थ खुलाएको जस्तो, संस्कृतको अर्थहरू खुलाएको जस्तो एउटा उहाँको वचन छ त्यो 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 वचनमा चाहिँ अनि प्रायः जस्तो यो मन्त्रहरूको अर्थ चाहिँ उहाँले व्याख्या गरेको छ है। त्यसको लागि फेरि हामीले उहाँको वचनहरू नै किताब नै पल्टाएर अनि हेर्नुपर्ने हुन्छ। अन्त साधारणतया चाहिँ हामीले अब बुझ्ने
प्रायः बुझिरहन्छ। अब यहाँ अब यो तालोक्टा ता उल्टा चाहिँ यहाँ प्रयोग भएको छ। अब दोस्रोमा थालोक्ठा कहाँ प्रयोग हुन्छ, यहाँ प्रयोग भएको छ थालोक्ठा। अब यसलाई कसरी हामीले उच्चारण गर्ने त तिष्ठ तिष्ठ, यो माथिको जुन सालोक्खा छ यो चाहिँ प्राय यसको अब दुईवटा उच्चारण हुन्छ। कसैले यो सालोक्खा भन्छ है, तिक्ठ पनि भन्छ यसलाई। अब टिबेटियनको हिसाबले पढ्यो भने यसलाई तिक्ठ खा उच्चारण गर्नु पऱ्यो। अब संस्कृतको हिसाबले पढ्यो भने तिष्ठ अधिष्ठान भन्छन्, अधिष्ठान भनेको जस्तो तिष्ठान प्रतिष्ठान भन्छन् होइन, प्रतिष्ठान भनेको जस्तो तिष्ठ भनेर प्रयोग हुन्छ, यो तिष्ठ भनेर प्रयोग हुन्छ। अब तिब्बततिरको लामाहरूले प्रायःले चाहिँ यसलाई तिष्ठ नभए तिक्ठ तिक्ठ भनेर पढ्ने पनि छ है। यो तपाईँहरू अब आफैले कसरी गर्दा राम्रो हुन्छ, अब संस्कृतको हिसाबले पढ्दा राम्रो हुन्छ कि अब तिब्बती हिसाबले पढ्दा राम्रो हुन्छ, त्यो चाहिँ फरक पर्दैन। कसैले तिष्ठ भनेर पढ्छ, कसैले तिक्ठ भनेर पढ्छ है। जे होस् अब अघि मैले त्यो उच्चारण गरेको अनुसार तिक्ठ, किन यो स्या उल्टा चाहिँ खा हुन्छ भनेको छ नि त मैले, अनि तपाईँहरूले तिक्ठ भनेर पढ्दा पनि हुन्छ तिक्ठ। अब तिक्ठ प्रतिष्ठा शुभतिष्ठ तिष्ठ तिष्ठ भनेको चाहिँ अब अधिष्ठान गर्नु जस्तो, त्यसलाई चाहिँ के भन्छ स्थापित गर्नु जस्तो होला है। हो त्यस्तो यसको गहन अर्थ चाहिँ मैले खासै खोज्न पाएको छुइनँ, पछि समय अवसर पाएमा म त्यो मिफाउन रोबोसीको किङ सेन्जर त्यो किताब चाहिँ खोज्दैछु, पाउँदै पाएन बौद्धतिर हो, त्यहाँभित्र चाहिँ यसको अर्थहरू पनि व्याख्या गरेको छ, त्यो पनि खोजिदिन्छु। अब यसको ला अब यहाँ शुभ तिष्ठ भनेको नि अब तिष्ठ मात्रै भयो त्यसलाई, फेरि मैले यहाँ शुभ तिष्ठ प्रायः यो मन्त्रहरूभित्र हुन्छ तपाईँहरू मन्त्र उच्चारणहरू गर्दाखेरि। हाम्रो हाम्रोमा अब धेरै प्रकारको मन्त्रहरू हुन्छ नि त, अब उष्णिखा विजयाको मन्त्रहरू होइन, त्यसमा वज्र सत्वको मन्त्रहरू, आयु अमित आयुको मन्त्रहरू, अब धेरै मन्त्रहरू छन् त हामीले जप्नुपर्ने साधना गर्नुपर्ने हो, त्यो मन्त्रहरूभित्र हुन्छ यिनीहरू है। शुभतिष्ठ भन्नु पर्नु पऱ्यो यो। अब मैले तालोक्ठा यहाँ प्रयोग भएको छ भने, अनि अब थालोक्ठा चाहिँ यहाँ प्रयोग भएको छ है, थालोक्ठा यहाँ प्रयोग भएको छ। अब धालोक्ठा चाहिँ यहाँ छ, यो त तपाईँहरू सबैलाई जानिहाल्छ नि, ढमरु भनेको हुँदैन, ढमरुस धालोक्ठा मा रासा क्युरु, अनि यो पछाडि तानेको सेतो है, ढमरु ढमरु भनेको अब लामाहरूले बजाउने ढमरु छ नि, जुन ढमरुलाई चाहिँ अनि ढमरु पनि भनिन्छ है। यहाँ चाहिँ अनि धालोक्ठा प्रयोग भएको छ, कतिपय ठाउँमा अब संस्कृतकै शब्दहरू प्रयोग गर्नु पऱ्यो भने यसरी प्रयोग हुन्छ है, ढमरु धालोक्ठा यहाँ प्रयोग भएको छ। अब नालोक्ना अब अघि एकजनाले अण अण हुन्छ भन्नुभयो, अब पण्डिताको कसरी पण्डित अब अण नै हो, पण्डित नलाई आधा खुट्टा काटेको पण्डित भन्नु पर्छ नि, त्यस्तै टाइपको पण्डिता भयो नि त यो होइन। पण्डिता लेख्दाखेरि चाहिँ यसरी लेख्छ है, अँ माने बेमे हो लेख्दाखेरि त्यस्तै हुने होइन, मानी मानी। अब संस्कृतको हिसाबले पढ्दाखेरि चाहिँ अण नै हुन्छ, तर हामी यो बोर्डको हिसाबले पढ्दाखेरि चाहिँ ना भनेर हामीले उच्चारण गर्छौँ है, यो चाहिँ फरक छ। अब संस्कृतकै हिसाबले जान थाल्यो भने यसको फेरि अलिकति अलिकति अब गाह्रो जस्तो बनाउन, अब पण्डित अब यो यसलाई अण मानी भनेको मणि मानी कस्तो अलिकति उच्चारण गर्न अलिक अप्ठ्यारो भएको जस्तो हुन्छ है। त्यही कारण जे होस् अब पण्डिता भन्दाखेरि यहाँ बुझ्यो नि त, ओ यो प हो यो ना उल्टा पन पण्डिता पेन, कसैले पेन पनि भन्छ कसैले पण्डिता पनि भन्छ, फरक पर्दैन, पण्डिता भने नि हुन्छ पण्डिता भने नि हुन्छ है। ओ पा नालो पा ना पेन भयो है, पा नालो पा ना पेन, पा अनि नालो पा ना पेन, धालो ठा डाइगी गुटी ता पण्डिता। अब हामीले यसरी झोलोक पढ्दै चाहिँ यसरी पस् पढ्नुपर्छ है, अनि यहाँ पनि झोलोक पढ्दै ताइगी गुटी अनि सालोक खा अनि थालोक्ठा भनेर तिष्ठा, अनि यहाँ ढा ढालो धालो धालोक्ठा धालोक्ठा मा रासपचुरु गर्दाखेरि ढामारु भयो नि त है, ढामारु। अनि त्यसै गरेर पा नालो पा ना पेन धालोक्ठा ढाकी गुठी अनि ता गर्दाखेरि पण्डिता भयो, पण्डिता पण्डिता भनेको चाहिँ विद्वान भन्ने कुरा हो नि त होइन, बौद्ध पण्डित
भन्छन् त पण्डित भन्दैमा अब हिन्दूहरूको पण्डित मात्रै हुन्छ भने छैन नि, विद्वानको अर्थ हुन्छ, यो शब्दको अर्थ हुन्छ विद्वान, बौद्ध विद्वानहरूले चाहिँ बौद्धको पण्डिता भनेर भनेर भन्न पाइन्छ है। अब पण्डिता र पेन्सन भन्ने एउटै हो, यो चाहिँ महापण्डिता भनेको पेन्सन भनेको फेरि पा नालो पा ना पेन छा डेङ्बु छे ना छेन पेन्सन भनेछ नि, पेन्सन पेन्सन भनेको चाहिँ महापण्डिता भनेको है। पेन पण्डिताले अब छोटोमा पेन लेखिदियो, अनि छेन भनेको छेम्पोलाई अनि छोटोमा छेन बनाइदियो त्यो भन्दाखेरि, अनि पेन्सन पेन्सन भनेपछि अनि एकदम अब महापण्डिता भनेको कुरा बुझ्नु पऱ्यो है। हो महापण्डिता भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। अब यहाँ ता तालोकटा प्रयोग भएको छ यता, त्यसपछि थालोकठा यहाँ प्रयोग भयो, अनि धालोक डा यहाँ प्रयोग भयो, अनि नालोक ना यहाँ प्रयोग भयो है। मैले भन्नु खोजेको चाहिँ अब प्रयोगमा ल्याउँदाखेरि हामीले त्यो लौकिकहरू उल्टा अक्षरहरू कसरी प्रयोग हुन्छ भन्ने कुरालाई चाहिँ अनि तपाईँहरूलाई म प्रस्ट्याउँदैछु। नालोक ना यहाँ प्रयोग भएको छ। अब सालोक्खा भने नि हो यो, अब यस्तो हुन्छ पा साप चुप्पु अनि सालोक खा थालोक ठा अनि गिगु अनि यो मा हो यो गोलो चाहिँ बिन्दु। अब बिन्दु पनि भन्छ चन्द्र बिन्दु भनेर, अब यस्तो लेख्छन् कुनै ठाउँमा, यो चाहिँ बिन्दु हो, तपाईँहरूले उच्चारण गर्दाखेरि बिन्दु भने नि भयो, बिन्दुको अर्थ हुन्छ मा मा हो भनेर बुझ्नु। पुष्ठिम पुख्ठिम भने अब टिबिटिनको हिसाबले पढ्यो भने पुख्ठिम भनेर पढ्नु पऱ्यो, अब संस्कृतको हिसाबले चाहिँ पुष्ठिम भनेर पढ्नु पऱ्यो है। ढुम पुष्ठिम कुरुय सोहा भने आउँछ नि त भोलिपल्ट तपाईँहरू अब मन्त्रहरू उच्चारण गर्नु पर्दाखेरि, ढुम पुष्ठिम कुरुय सोहा भने आयो भने चाहिँ हो यो पुष्ठिम रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो नि त। पुख्ठिम अब टिबिटन हिसाबले पुख्ठिम भनेर पढ्नु पऱ्यो, अनि अब संस्कृतको हिसाबले पढ्यो भने पुष्ठिम भनेर पढ्नु पऱ्यो है। अब दुइटै कुन सही हो भनेर आफ्नो आफ्नो ठाउँमा सही छ, फेरि यो संस्कृत चाहिँ अब यो संस्कृत हो, संस्कृतमै पढ्नुपर्छ होइन, यो चाहिँ अब संस्कृतमै पढ्नुपर्छ नत्र हुँदैन काम लाग्दैन भन्ने कुरा त्यो आलोचना गर्दाखेरि चाहिँ अलिक मिल्दैन यसमा। कति कुराहरू चाहिँ अब आफ्नो आफ्नो गुरुहरूले जे उच्चारण गरेको छ त्यो अनुसार जानुपर्ने हुन्छ। अब इतिहास छ नि, एक समयमा चाहिँ तपाईँहरूले दुखर थाहा छ नि, एउटा मान्छे चाहिँ दुखर पढ्दै रहेछ कि दुखर, अब दुखरको मन्त्र छ नि, अब दुखरको मन्त्रबाट एकदम लामो लामो छ नि त दुखर, दुखर भनेको अब चुम्देन दुखर है दुखर म, अनि पाठ गर्दाखेरि चाहिँ एउटा जान्ने लामा आएछ, जान्ने लामा आउँदाखेरि त्यो नजान्ने लामा अब शब्द त्यति उच्चारण राम्रो आउँदैन थियो अरे, उसले चाहिँ पाठ गर्दै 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 थियो अरे, पाठ गर्दै गर्दै गर्दाखेरि चाहिँ उसको टाउकोमा चाहिँ दुखर त्यो त्यो दुखरको भगवान्को छाता चाहिँ घुम्दै रहेछ अरे कि टाउकोमा, अनि त्यो लामा चाहिँ जान्ने भएर के भन्यो भन्दाखेरि तिमीले गरेको मन्त्र त शुद्ध छैन, तिमीले गरेको मन्त्र शुद्ध छैन, तिमीले अब यसरी यसरी उच्चारण गर भनेर चाहिँ शुद्ध मन्त्र सिकाएको त पछि त त्यो शुद्ध मन्त्र उच्चारण गर्दाखेरि त्यो मान्छेको टाउकोमा त्यो दुखरको त्यो छाता घुम्दै घुमेन अरे कि, अनि फेरि उसले जे पहिलादेखि उच्चारण गरेको थियो त्यो उच्चारण गरेर वाचन गर्दाखेरि फेरि दुखरको छाता अब त्यो भगवान्को छाता चाहिँ उसको शिरमा त्यस्तो घुम्यो भनेर यस्तो इतिहास छ। किन भन्दाखेरि त्यो अब उसको श्रद्धामा भर पर्ने कुरा हो श्रद्धा है, र गुरुहरूद्वारा गुरुको दारा एउटा हुन्छ नि, जुन गुरुले तपाईँले कुन अब यो वाङहरू अभिषेक दिनु भन्दाखेरि गुरुहरूले अब जस्तै लुङहरू आगमहरू दिनु भन्दाखेरि कुन हिसाबले दिनुहुन्छ त्यो अनुसार तपाईँहरूले अनि यो वाचन गर्दा फरक पर्दैन है। अब कसैले बोल्छ संस्कृति हिसाबले पढ्नुपर्छ, यो टिबिटनको हिसाबले पढ्दाखेरि चाहिँ अशुद्ध हो भन्ने खालको आलोचनाहरू पनि गर्छ, अब दुइटै आफ्नो ठाउँमा सही छ होइन, त्यसमा अब आफूले जुन सही लाग्छ त्यो अनुसार जाने, अब संस्कृति हिसाबले म मन्त्र उच्चारणहरू सबै संस्कृतको हिसाबले गर्छु भने चाहिँ अनि पुष्ठिम भनेर पढ्नु पऱ्यो है, पुष्ठिम भनेर होइन म अब टिबिटन हिसाबले गर्छु भन्दाखेरि होइन पुख्ठिम भनेर पाठ गर्नु पऱ्यो, दुवै आफ्नै ठाउँमा सही छ, यसमा आलोचना गर्नुपर्ने केही पनि छैन। अब यसको ठ्याक्कै अर्थ चाहिँ के हो मलाई थाहा भएन, पुष्ठिम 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 अब यो संस्कृतको अर्थहरू एकदम अलिकति गाह्रो नै हुन्छ। भोलि पछि मैले कति यसको अर्थ थाहा भए म तपाईँलाई म बुझाउनेछु। हजुर ल अब यहाँ अब मैले चाहिँ अब अन्तिम हाम्रो यो के भन्छ लौहिक ढुक छवटा उल्टा अक्षरहरूमध्ये अन्तिम अक्षर चाहिँ यहाँ यसरी प्रयोग भएको छ है त,
काशालोप छा भन्छ नि होइन। अब यसको यस्तो हुन्छ, कसैले यक्षा पनि भन्छ है, कसैले यक यक अब संस्कृतबाट यक्ष भन्छ नि, यक्षा यक्षा भन्छ, कसैले यक्षा पनि भन्छ है, ओ कालो यक्ष भन्छ नि, अब हाम्रो वर्षे लम्सेरभित्र छ नि गुरु रुम्बुछले चाहिँ अब तिमालमा यक्ष नाभो दुदुलोक भनेको छ नि त, कालो यक्षलाई चाहिँ अनि विनय गर्नुभएको, कालो यक्षलाई चाहिँ अनि नष्ट गर्नुभएको, कालो यक्षलाई चाहिँ विनय गर्नुभएको भनेर आउँछ नि त हो। अब यो या अनि काशालोक छा या छा भन्ने पढ्यो नि भयो, या काशालोक छा, यहाँ हामीले लौकिक छवटा उल्टा अक्षरभित्र पढ्यो नि त होइन, काशालोक छा भनेर पढ्यो नि त, अनि या काशालोक छा भनेर पढ्दा पनि हुन्छ, कसैले चाहिँ यक्षा भनेर पढ्छ, यक्षा यक्षा भनेर पनि पढ्छ, यक्ष भनेर पनि पढ्छ है हो। यसमा चाहिँ अनि काशालोक छा छवटा उल्टा अक्षर मध्ये अन्तिम अक्षर अक्षर अन्तिम अक्षर अनि काशालोक छा चाहिँ यहाँ प्रयोग भएको छ है, यसरी प्रयोग हुन्छ। अनि ओ यहाँ छ नि त रक्षा, कसैले रक्षा भन्छ रक्षा, यो चाहिँ रक्षा यक्ष रक्षा भनेको कुरा अन्त रक्षा रा काशालोक छा रक्षा, रक्षा गर हुन्छ रक्षा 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 स्वभाव हुन्छ, रक्षा गर भनेको जस्तो नि हो, यसरी प्रयोग हुन्छ है मन्त्र यो लौकिक ठुगहरू छवटा उल्टा अक्षरहरूको प्रयोग चाहिँ अनि यसरी हुन्छ भनेर तपाईँलाई मैले देखाउन खोजेको हो। फेरि एकपल्ट फाइट फाइट भयो, अनि तिष्ठ अनि शुभतिष्ठ ढमारू पेन्डिता पेन्छेन पुष्टिम पुष्टिम भन्नु पुख्टिम, कसैले पुख्टिम भन्छ कसैले पुष्टिम भन्छ है, पुष्टिम अनि यक्ष अनि रक्षा रक्षा यक्ष रक्षा भन्ने नै हुन्छ, यक्ष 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 भनेको अब राक्षसको कुलेर यक्ष हुँदो रहेछ नि त, अब रक्षा रक्षा भनेको अब रक्षा गर भनेको छ, मन्त्रहरूमा आउँछ नि रक्षा रक्षा स्वभाव भने आउँछ नि त हो, यसरी प्रयोग हुन्छ है लौकिकहरूको। किम्बला, हजुर यो तलको हजुरले तलक टा भन्नुभएको थियो नि, अनि अँ तालुकटा हजुर कता फेट मात्र कि टा फेटा भनेर भन्नु, फेटा भन्नु हुँदैन फाइट भन्नुपर्छ, फेट भने भनेपछि अँ तलको फेट चाहिँ टा मात्र भयो सुबे, टा भएन टा टा हुन्छ, फाइट गर्दाखेरि अलिकति तलाई फेरि खुट्टा आकार, काटेको जस्तो आउँछ नि, ए प्रलय त्यो आकारमा सँगै जोड्यो सँगै जोडेपछि त्यो आकार आउँदैन नि त, ए ल सँगै जोडिसकेपछि त्यो अलिकति खुट्टा काटेको जस्तो टाइपको हुन्छ कि भोलिपछि, जस्तै बाहु कागा काग गर्छ नि हामीले, काग कागा भन्ने पर्दैन नि त, ए ल अघि बिचमा फैटा भनेर पढ्नाले बिचमा डट चाहियो नि, डट बिचमा छेक चाहियो नि त, छेक ए नभएपछि फैट भनेर त्यसरी जानुपर्छ ल। अब एक दिन होला आज है, तपाईँहरूको के प्रश्न छ भने सोध्नु होला, आज हामीले अब लौकिक छवटा लौकिक र हिजो अस्ति पढेको वासुरहरू सिक्यौँ, अब भोलि चाहिँ अब हामी तल तल जानुपर्छ, अब यो लौकिकहरू सजिलै छ, तपाईँहरू अलिकति प्र्याक्टिस गर्नु होला है, त्यसपछि भोलि अब थुप्रो गिङ्गा हो, भोलि यिनीहरू प्र्याक्टिस गर्ने मोटो अक्षरहरू है, यहाँ पाँचवटा मोटो अक्षरहरू छ, अनि त्यसपछि यो मुनिकोहरू सबै प्र्याक्टिस गर्ने हो, अक्षरको प्र्याक्टिस भोलि पनि अलिकति मन्त्रहरू यस्तो योसँगै जोडेर पढ्ने मन्त्रहरूको बारेमा अलिकति म लेखेर देखाइदिन्छु तपाईँलाई, अलिकति अक्षरहरू चिन्न सजिलो हुन्छ, त्यसपछि यो खप्टेको अक्षरहरू सकिएपछि त्यहाँबाट चाहिँ अनि अब हाम्रो लगभग यो मेन्जुहरू जानेपछि त्यसपछि तपाईँहरूले मजाले पढ्न आउँछ।
अब एक स्टेप दुई स्टेप मात्रै बाँकी छ अब तपाईँ अक्षर मजाले पढ्न आउनलाई। है आज लौकिक लौकिक पढेँ, 6 वटा लौकिक हुन्छ, मैले तपाईँलाई भर्खरै व्याख्या गरिसकेँ। यो तालोक्टा हो, त्यसपछि थालोक्टा हो, दालोक्टा हो, नालोक्ना हो, सालोक, अब कसैले अब सालोक सा कसैले ख्या भन्छ, अनि काशालोक्षा काशालोक्षा। अब यो अङ्कित छन्, यो अङ्कितहरू, यस्तो अङ्कितहरू धेरै छ तपाईँहरूलाई म भोलिपर्सि हाम्रो यो लेख्ने बेलामा धेरै यस्तो चिन्हहरू दिएर आउँछु। यस्तो भयो, फेरि यो बिचको नभएको गोलो गोलो दुइटा, त्यहाँबाट फेरि अब धेरै कुराहरू छ त्यो म भोलिपर्सि तपाईँहरूलाई फेरि एउटा एउटाको अर्थ महत्त्वहरू म तपाईँलाई व्याख्या गर्छु। यो अङ्कितको बारेमा मात्रै पनि व्याख्या गर्छु यिनीहरूको। यो चाहिँ तेह्रको यज्ञ हो, त्यो शास्त्र चाहिँ निधिबाट ल्याएको हो भने चाहिँ यस्तो अङ्कित हुन्छ है। तेरिक तेर्दा भन्छ नि, तेरिकको चाहिँ अङ्कित हो यो, तेरिकको चाहिँ साइन भन्छ नि, सङ्केत। सङ्केत अब कुनै कुनै तपाईँहरूले अब ठुल्ठुलो छोहतिर देख्छ नि, अब रिवोसाङहरू कुनै गुरुहरूले तेरबाट ल्याएको छोहमा चाहिँ यो हुन्छ। त्यो चाहिँ अब एकदम गम्भीर हो, निधिबाट निकालेको एकदम अब गहन हो भन्ने कुरा बुझ्नुपर्छ, अनि ताजा हो भन्ने कुरा पनि बुझ्नुपर्छ र कि। कामा र तेर्माको कुरा गर्दाखेरि अब कामा भनेको बुद्धको वचन, बुद्धको समयबाट अटुट रूपमा आएको बुद्धको वचनहरूलाई चाहिँ कामा भन्छ, अनि तेर्मा तेर्मा भनेको चाहिँ अब भर्खर भर्खरै गुरुहरूले ताजा ताजा निकाल्नु गएको, रिङ्ग्यु कामा ङ्ग्यु तेर्मा भन्छ नि त। तेर्माको चाहिँ अब वंश पनि नजिक हुन्छ, आशीर्वाद पनि ताजा हुन्छ अरे, अनि कामाको चाहिँ अलिकति वंश पनि टाढा अनि आशीर्वादहरू पनि अलिकति हुन्छ नि बिचमा, अब केही गडबडहरू भएको त्यस्तो हुँदो रहेछ, किन भन्दा वंश धेरै लामो भएको कारणले, त्यही कारण ङ्ग्यु ङ्ग्यु तेर्मा रिङ्ग्यु कामा भन्छ नि त। ल अब माथि माथि पनि तपाईँहरू प्र्याक्टिस गर्दै गर्नु, फेरि हिँड्दैछ पाइला मेट्दैछ होला पानी जान्छ जस्तो। अनि खेमला यो तेर्माको चाहिँ सिग्नल साइन चाहिँ त्यो होइन, कर्मको सिग्नल चाहिँ के हो? हजुर तेर्माको सिग्नल चाहिँ यो भयो होइन? कामाको त त्यो सेहरू हुन्छ, कामाको त से नै हुन्छ प्रायः जस्तो। त्यो अगाडिको होइन, किउलो किउलो ओ लामो लामो दुइटा छ नि, से अनि प्रायः से नै हुन्छ कामाको चाहिँ। तेर्माको चाहिँ अब अहिलेको दुइटा गोलो, त्यो अब भर्चे लम्सेलहरूको पछाडि छ नि होइन, तपाईँहरू भर्चे लम्से सम्बलुन्डुहरू पढ्दाखेरि आउँछ नि त, अनि रुगु साङ्छेहरू साङ्गु किताबहरूमा आउँछ नि त्यो त्यो भनेपछि ओहो यो त तेर्मा रहेछ। तेर्मा भनेको सबै गुरु रुम्बुसीले लुगाएको हो कि, भविष्यमा आउने प्राणीहरूको लागि लुगाएर, अनि फलानु फलानु गुरुहरूले चाहिँ भविष्यमा आएर त्यो तेरबाट निधिबाट निकालेर चाहिँ अनि प्राणीको कल्याण उद्धार गर्नेछ भनेर चाहिँ उहाँहरू भविष्यवाणी गरेर राखेको कुराहरू हो। अनि पछिल्लो समयमा त्यो गुरुहरू ठ्याक्कै पाल्नु भएर अनि निधिबाट निकालेर प्रचार प्रसार गरेको, साधना गरेको। ए यहाँ चाहिँ अहिले आएको चाहिँ यो रहेछ कुराहरूमा के छ प्रश्न कसैको सोध्नुपर्ने? ओ लस लस अहिलेसम्म लस सिकाएको नै हामीले सिक्दैछौँ ओ त्यही हो, बिस्तारै प्रश्न भोलि सोध्नु पर्सि बिस्तारै बिस्तारै आउँछ। पनि सिद्धियो हजुर अब सिद्धि सिद्धि के स्टोभ हो यति नै होला है आज, आजलाई आजलाई यति नै आज गरौँ कम्ती सिक्यो हामीले लौकिक ठुक, लौकिक ठुक म फेरि एकचोटि उच्चारण गर्छु तपाईँलाई सजिलो हुन्छ, फेरि लौकिक ढुकुमा फेरि एकचोटि व्याख्या गरिदिन्छु, अनि त्यसपछि अब हामी क्लास बिदा हौँ। ल सर हो यहाँ अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि, यहाँ लौकिक ठुक भनेपछि है लक भनेको उल्टा भनेको है, हिक भनेको असर हो, असरलाई चाहिँ अब हाम्रो यो टिबेटियनमा चाहिँ छोटकरी पनि लेख्ने बानी छ, भुइक भन्छ नि टिबेटियन असर, हिक हिक खास यो के हो यसको फुल फर्म हिगे, ये हिगे भन्दा यागीको यी गार्डेनको गे, हिगेलाई चाहिँ अनि छोटोमा हिक लेख्छ कि। अनि ठुक भनेको छ, लौकिक ठुक भने चाहिँ अनि छ प्रकारको उल्टो अक्षरहरू, अब यिनीहरू चाहिँ विशेष मन्त्र उच्चारण बेलामा प्रयोग हुन्छ, त्यही कारण चाहिँ हामीले अहिले सिक्नु परेको कारण त्यो है। अब यहाँ लौकिक ढुक अनि हामीले उच्चारण गर्दाखेरि तालोक टा थालोक टा
नालोगुठा नालोगुना सालोखा कासालोक्षा। कसैले चाहिँ सालोक्षा नै भन्छ है, त्यो मोटो सा भन्छ कि, त्यो पेट चिरेको सा छ नि त्यसलाई चाहिँ यो भन्छ कि कसैले चाहिँ, संस्कृतको हिसाबले चाहिँ यो पेट फाट्यो सा भन्ने एउटा छ नि नेपालीमा, हजुर हो पेट त्यो काटे चाहिँ हुन्छ साहब। यो, हो त्यो हुन्छ खास। कृष्ण कृष्ण लेख्दाखेरि यो कृष्णको, अब हामीले संस्कृतमा लेख्दै कृष्णको त्यो सा चाहिँ यो हुन्छ कि कृष्ण, ना चाहिँ यो लेख्छ है भन्दा कृष्ण ना नै कृष्ण भनेर यो लेख्छ लेख्छ। कर द क्रा क्रा गीको कर द क्रा कर द टा टा गीको टी, अनि त्यसपछि यो स्या, त्यसपछि यसको स्याको मुनि यो ना राख्छ, अनि कृष्ण भयो नि त हो त्यसरी। ओ अब यो, अब हामीले झोल झोलोको पढ्दाखेरि तालो उठा थालो उठा दालो उठा नालो गुना सालोक, अब सा स्या भइनु भयो, अब खा भइनु भयो, का सालोक छा भनेर पढिँदा पनि अब यसको अर्थ चाहिँ वास्तवमा चाहिँ हामीले धम्दे पढ्दाखेरि यो टा हो, यो ठा हो, यो डा हो, यो ना हो, यो सा हो, यो छा हो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है। अनि यहाँ मैले सजिलो हुनाले नेपालीबाट लेखिदिएको छु, तालोक्टा थालोक्टा दालोक्टा नालोक्ना सालोक्खा कासालोक्छा भनेर है। ओ यो चाहिँ तपाईँहरूले कम्प्लिट कण्ठ गर्नु पऱ्यो, यो एकदम महत्त्वपूर्ण हो अब मन्त्र उच्चारणको बेलामा चाहिँ। हजुर बौद्ध त अब धेरै अगाडि, बौद्ध त बुद्ध पाल्नु हुन हुनु हुनुभन्दा पनि अगाडि हो नि, बौद्धको बारेमा सोध्दैछ। केही सोध्ने नपाएर बाउले सोधेको बाबु। मलाई सोध्दै थियो खेम्बला, मलाई थाहा छैन, गुरुलाई सोध भनेको। ए हो नि, बौद्ध त धेरै पुरानो, अब गुरु रुम्बुसीको पहिलाको जुनीले भनेको भन्छ नि, तिनजना दाजुभाइ, त्यसको इतिहास धेरै लामो छ, म तपाईँहरूलाई भिडियो युट्युबमा हालिदिन्छु, तपाईँ ग्रुप च्याटमा पठाइदिन्छु, सुन्नु होला नि, मैले भिडियो बनाइसकेको 3 वटा एपिसोड बनाएको छु बौद्ध कसरी निर्माण भयो भनेर। तिनजना दाजुभाइको कुरा आउँछ नि त, टिबेटको राजा ठिसाङ देवचेन अनि खेन्जेन सिवाचो गुरु रुम्बुसी, उहाँहरूको पहिलाको जुनीले बनाएको नि त, झाजिमाको छोराहरू। अनि त्यो पनि फेरि चेनेसीको आँसुबाट जन्मेको रहेछ कि, त्यो बौद्ध बनाउने आमा चाहिँ, त्यो ढोलमा नै हो, स्वभावमा ढोलमा तारा नै हो। ओ त्यसमा हेर्नु न, गङ्गामा र गाङ्छुमा भन्ने राजा इन्द्रको छोराको रूपमा जन्म लिन्छ नि देवलोकमा, दुइटा चेनेसीको दुइटा आँसु चाहिँ रुएर, यस्तो यो आँसुले नै प्राणीको कल्याण गर्छ यसरी सर्दाखेरि, त्यो दुइटा आँसुको थोपा गएर चाहिँ माथि 33 कोटी देवलोकमा चाहिँ अनि राजा इन्द्रको चाहिँ छोरी दुइटा जन्म हुन्छ कि, गङ्गामा र गाङ्छुमा भने। अनि सानो छोरीले चाहिँ त्यहाँ अब फुलहरू चोर्दाखेरि चाहिँ अनि देवताको शील भङ्ग भएर त्यहाँबाट मनुष्य लोकमा पतन हुन्छ, अनि त्यहाँमा जाने, अनि हाम्रो बौद्धको त्यो त्यहाँ जन्म लिन्छ नि त, अनि त्यहाँ जन्म लिएर उहाँले कुखुरा जाने अब भन्ने विभिन्न बुढासँग बिहा, 4 वटा बुढाको 4 वटा छोराहरू हुन्छ नि त, अनि त्यो अनि आमाले जाने त्यो बेलाको राजासँग अनि जग्गा मागेर चाहिँ बनाएको हुन्छ नि त, कति चाहियो भन्दाखेरि चाहिँ एकदम गरिब हुन्छ आमा चाहिँ, अनि अर्काको कुखुरा चलाउने काम गर्छ नि त, अनि छ्याचीमा भन्छ नि, अनि कुखुरा चलाएर पैसा जन तलबहरू जम्मा गरेर 4 जना छोरालाई पनि विवाह गरेर उनीहरूको जीवन अब बन्दोबस्त गराइदिने, त्यहाँबाट अलिकति भागिरहेको पैसा पनि जम्मा गरेर चाहिँ अब म प्राणी कल्याणको लागि, संसारको सबै प्राणीहरूलाई पुण्य सञ्चय गर्नको लागि चाहिँ म एउटा यस्तो खालको छोर्देन निर्माण गर्छु भने सोच आउँछ नि त, अनि राजाको ठाउँमा गएर मलाई छोर्देन बनाउनलाई जग्गा चाहियो भन्दाखेरि, अनि कति चाहियो भन्दाखेरि मलाई चाहिँ गोरुको छाला जतिको जग्गा चाहियो भन्छ नि त, अनि राजा ओहो तिमी एउटा यस्तो गरिब मान्छेले पनि यस्तो ठुलो सोच भोगेको रहेछ, हुन्छ हुन्छ भनेर भन्छ नि, अनि त्यो आमाले चाहिँ अब कसैले भन्छ त्यो छाला चाहिँ पानीमा भिजाएर पुरा तम्गाउँदाखेरि बौद्धको त्यत्रो एरिया भनेको भन्छ है, अब कसैले भन्छ पानीमा भिजाएर त्यो छालालाई चाहिँ काटेर काटेर काटेर, अब काटेर त होइन होला, जस त्यो पानीमा भिजाएर चाहिँ तम्गाएको होला कि छालालाई, अनि तम्गाउँदाखेरि चाहिँ यत्रो जग्गा पाएको रे कि, कति चाहियो भने सोद्धाखेरि राजाले अनि आमाले चाहिँ मलाई गोरुको छाला जतिको जग्गा चाहियो भनेको थियो नि त, अनि राजाले हुन्छ भनेर खासुर झारुङ खासुर भन्ने कारण त्यो हो नि त, हुन्छ भनेर वचन फुस्किएको के, झारुङ भनेको चाहिँ अब गर्न मिल्छ काम गर्न मिल्छ, झारुङ भनेको त खासुर भनेको चाहिँ मेरो वचन फुस्किएको भने हो नि त, अनि त्यसपछि त्यो आमाले यसरी जग्गा चाहिँ पाएपछि त्यहाँबाट त्यो छोर्देन बनाउँदै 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 जाँदाखेरि चाहिँ गाउँलेहरू त्यहाँको मान्छेहरू सबै आलोचना गर्न आएछ नि त, अनि राजाको ठाउँमा सो भन्न गएको कि यसलाई रोक्नुपर्छ किन भन्दाखेरि एउटा गरिब मान्छेले पनि यत्रो जग्गा ओगटेर
यस्तो छोडिदिनु बनायो भने भोलिपल्ट हुने खाने धनी मान्छेहरूले कत्रो कत्रो जग्गा ओगट्छ हुँदैन भनेर भन्दाखेरि राजाले अब यो मेरो एक वचन हो, अब एउटा गरिब मान्छेले यस्तो ठुलो सोच लिनु नि ठुलो हो, मेरो वचन फुस्किसक्यो म फिर्ता लिँदैन भनेर छ नि त। अनि त्यसपछि त्यो आमाले बनाएको नि, आमाले बनाएर त्यो डल्लो बाघ चाहिँ बौद्धको डल्लो बाघ चाहिँ बाघको आधातिर पुग्दाखेरि चाहिँ आमा बितेको हुन्छ कि, आमा बित्दाखेरि चाहिँ अचम्मको सङ्केतहरू भयो अरे, इन्द्रिय नै लाग्नेदेखि लिएर अनेक अनेक भएछ नि त। अनि त्यसपछि चारजना छोराहरूले चाहिँ ओहो अब आमाको सपना पुरा गर्नुपर्छ भनेर चाहिँ अनि छोर्दिन पुरा बनाएको नि उनीहरूले। अनि त्यो छोर्दिन कम्प्लिट हुँदाखेरि राम्रैको बेलामा चाहिँ आकाशमा यति धेरै बुद्ध बुद्धिस्ट सत्वहरू पाल्नु भयो अरे कि, काठमाडौँ 5 दिन पनि अन्ध्या 5 दिन अँध्यारो भएन अरे कि काठमाडौँ, त्यति धेरै प्रकाश आयो अरे कि बुद्धहरूको आकाशमा। अनि अन्तिममा त्यो सबै बुद्ध बौद्ध सत्वहरू अनि बौद्धभित्र विलिन भएको भन्दो रहेछ नि त। त्यही कारण हामीले बौद्ध दर्शन गरेको र सम्पूर्ण बुद्ध बौद्ध सत्व दर्शन गरेको बराबर रहे कि, बौद्धमा एक कोडा गरेको र सम्पूर्ण बुद्ध बौद्ध सत्व कोडा गरेको बराबर रहे, बौद्धमा एउटा छेमे चढायो भने सम्पूर्ण बुद्ध बौद्ध सत्वले छेमे चढाएको बराबर रहे, एउटा बत्ती बाल्यो भने सम्पूर्ण बुद्ध बौद्ध सत्वले बत्ती चढाएको रहे कि। अनि तपाईँ अब बौद्धमा कोडा गर्छु भनेर बौद्धपट्टि फर्केर 7 वटा कदम मात्रै खुट्टा जति तपाईँले पाइला सार्छ नि, 7 पाइला मात्रै सरी पनि यो पछिको जुनी 7 जुनी चाहिँ मानिसको जुनी मात्रै आउँछ अरे, ध्रुवतीमा कहिले कहिले पनि पतन हुँदैन भन्छ। अब धेरै छ यसको व्याख्याहरू, भविष्यमा पनि अब यो संसारमा जति पनि अब कलियुगमा विकृतिहरू डरलाग्दो डरलाग्दो घटनाहरू घट्छ नि, महामारीदेखि लिएर भूकम्प सबै, यो बौद्ध चाहिँ बौद्धमा केही चोट लाग्यो बौद्धमा चाहिँ केही नराम्रो भयो भने सबै त्यस्तो सङ्कटहरू आउँछ भनेर भन्नुभएको छ गुरुमुचीले। एकदम पवित्र हो नि त बौद्ध त। त्यहाँ चाहिँ अब काश्यप बुद्धको चाहिँ रिङ्सेल अस्तु धातु एक पाथी हालेर छ नि सोक्सिङमा त्यो निर्माण गर्दाखेरि उहाँहरूले त्यस्तो काश्यप बुद्धको चाहिँ एक पाथी रिङ्सेलहरू हालेको छ भित्र, सोक्सिङ भन्छ नि हामीले मृदण्ड काठ हुन्छ नि छोर्देनको त्यहाँ त्यो भित्र हालेको छ भन्छ नि त। अनि मनम यौँ सुटुपी छोर्देन, हाम्रो मनोकामनाहरू जे भयो भने सबै पुरा हुने छोर्देन भन्दा, अब बाहिरी रूपमा छोर्देन देखे पनि भित्री रूपमा चाहिँ अनि सम्पूर्ण बुद्धहरूको चाहिँ प्रतिनिधि गर्छ। अब झाँझीमा त्यो आमाको त इष्टदेव हो नि बौद्ध त, इदम हो नि त, बाहिरी रूपमा छोडिदिनु भयो भने अब भित्री रूपमा चाहिँ सम्पूर्ण बुद्धहरूको स्वभाव भनौँ न, बौद्ध दर्शन गर्नु र सम्पूर्ण बुद्धहरू दर्शन गर्नु बराबर रहेछ नि त। बौद्धले एक कोडा गरेन सम्पूर्ण बुद्धहरूलाई एक कोडा गरेको बराबर। अनि थोङडोल भन्छ नि बौद्ध दर्शन पाएकोले मात्रै पनि हाम्रो पापहरू कति शुद्ध हुन्छ अरे, अनि नराम्रो लागेको मान्छेहरू हुन्छ नि कि भूत प्रेत के लागेको मान्छेहरू बौद्ध दर्शन गराउनु पर्छ अरे कि, बौद्ध दर्शन गरे पनि तुरन्तै त्यो नराम्रो सबै हटेर जान्छ भन्दो रहेछ नि त। पहिला पहिला इन्डियातिर ठुल्ठुलो गुरुहरूलाई बिरामी हुने मान्छेहरू त्यहाँबाट नराम्रो लागिरहने आत्माहरूले सताइरहने मान्छेहरू अनि बौद्धमा दर्शन गर्न जाऊ भन्दो रहेछ नि त इन्डियातिरबाट ठुल्ठुलो गुरुहरूले त्यसरी पठाउनुहुन्थ्यो कि। यस्तो पवित्र हो अब, यस्तो पवित्र छोड्दैन हाम्रै ठाउँमा भयो भने कोडा नगर्नु जति गर नगर्नु दर्शन गर्न नजानु भनेको त ठुलो ठुलो घाटा हुन्छ दुर्भाग्य। मान्छेहरू कहाँ कहाँबाट है पहिला टिबेटतिरबाट 6-7 महिना हिँडेर आउँथ्यो हुन्छ यस्तो छोडिदिनु दर्शन गर्नलाई, स्वयम्भू बौद्ध नाम बुद्ध फर्पिङ हो ल है, यति नै राखौँ, पछि अब यसको बारेमा फेरि हामी छलफल गरौँला बृहत् ल है त। लासु लासु सबैजना भोलि लासु लासु गुड नाइट, भोलि फेरि भेटौँला। अब लोही डुक्छ राम